के तपाईको ल्यापटप तथा कम्प्युटर सिस्टम पनि एकदमै ह्याङ भएर चलिरहेछ, एकदमै स्लो चलिरहेछ, कुनै प्रोग्राम खोल्दाखेरि धेरै समय लाग्छ? आजको यस भिडियो अन्तर्गत म तपाईलाई कम्प्युटर तथा ल्यापटप सिस्टमको 10 वटा यस्तो टिप्स एन्ड ट्रिक्स र सेटिङहरू शेयर गर्न गइरहेको छु जसलाई तपाईले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा अप्लाई गरिदिनु भयो भने तपाईको कम्प्युटर तथा ल्यापटप सिस्टम सुपर फास्ट भइहाल्छ। पहिला भन्दा 5 गुणा स्पिडमा तपाईको कम्प्युटर तथा ल्यापटप सिस्टम चल्न थाल्छ। नयाँमा तपाईले कस्तो किन्नु भएको थियो, नयाँमा कस्तो परफर्मेन्स थियो, सेम त्यस्तै टाइपको परफर्मेन्स दिन थाल्छ। यदि तपाईहरु यो सबै कुरालाई आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा गरिदिनु भयो भने अब यो सबै कुरा जान्न चाहनुहुन्छ भने सर्वप्रथम त तपाईहरुलाई यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ, सबै कुरालाई राम्रोसँग बुझ्नुपर्छ अनि मात्र यो तपाईकोमा राम्रोसँग वर्क गर्छ। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यो च्यानल टेक्नो केडीमा। आजको यस भिडियो अन्तर्गत म तपाईलाई कम्प्युटर तथा ल्यापटप सिस्टमलाई सुपर फास्ट कसरी बनाउने यो कुरा सिकाउन गइरहेको छु र यो 100% वर्किङ ट्रिक हो साथीहरु। जस्ट तपाईहरु अप्लाई गर्नुहोला, सबै कुरा गर्नुहोला, तपाईको सिस्टम सुपर फास्ट चल्न थाल्छ। पहिलो टिप्स एन्ड ट्रिक्स र सेटिङ के रहेको छ भने स्टार्टअप प्रोग्रामहरूलाई डिसेबल गरेर राख्नु। जस्तै कि तपाईले आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टम खोल्नुभयो, अन गर्नुभयो, अब के हुन्छ भने ब्याकग्राउन्डमा अरु धेरै यस्ता एप्लिकेसनहरु हुन्छन्, यस्ता सफ्टवेयरहरु हुन्छन्, तिनीहरु पनि स्टार्ट भइदिन्छ। अब यहाँनिर के हुन्छ भने तिनीहरुलाई स्टार्ट हुनमा समय लाग्छ र तपाईको सिस्टम एकदमै ह्याङ गरिदिन्छ। जस्तै कि तपाईले नोटिस गर्नुभएको होला, जस्तै कि तपाईले आफ्नो ल्यापटपलाई अन गर्नुभयो भने तपाईको ल्यापटपलाई अन हुनमा धेरै समय लाग्छ, 1 मिनेट 2 मिनेट लाग्छ। यस्तो टाइपको कुराहरुलाई यदि तपाईले बन्द गरिदिनु भयो भने, स्टार्टअप प्रोग्रामहरुलाई बन्द गरिदिनु भयो भने तपाईको ल्यापटप तथा कम्प्युटर सिस्टम एकदमै फास्ट खुल्छ र फास्ट तरिकाले चल्न थाल्छ। अब यो बन्द गर्न धेरै नै सजिलो छ। अब यसको लागि त तपाईले सर्टकट की पनि युज गर्न सक्नुहुन्छ। कन्ट्रोल अल्ट प्लस डिलिट क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस देखाउँछ। अब जस्ट यहाँनिर तपाईले यो टास्क म्यानेजरमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईहरुको अगाडि टास्क म्यानेजर ओपन भइहाल्छ। नभए तपाईले यसलाई यहाँबाट पनि ल्याउन सक्नुहुन्छ। जस्तै कि यो जुन तलको बार चाहिँ स्ट्याटस बार, यसमा यसरी क्लिक गरेर यहाँनिर जानुभयो भने यहाँनिर पनि तपाईलाई देखाउँछ टास्क म्यानेजर। यो टास्क म्यानेजर भन्ने तपाईहरु सेटिङमा आउनुस् हैन, यो अप्सनमा आउनुस्। त्यसपछि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ स्टार्टअपको। स्टार्टअपमा क्लिक गरेर साथीहरु यहाँनिर हेर्नुस्, तपाईको ल्यापटप तथा कम्प्युटर सिस्टममा जब तपाईको ल्यापटप स्टार्ट हुन्छ, कम्प्युटर सिस्टम स्टार्ट हुन्छ, कुन कुरा ब्याकग्राउन्डमा यहाँनिर स्टार्ट हुन्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ स्टार्टअप इम्प्याक्ट पनि दिएको छ। जस्तै कि यो सब स्टार्ट हुँदाखेरि तपाईको सिस्टममा कस्तो इम्प्याक्ट पर्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ विन्डोज शेयर स्टुडियोले यहाँनिर हाई इम्प्याक्ट पारिरहेछ। अब यहाँनिर के गर्न सक्नुहुन्छ भने तपाईले यहाँनिर आएर चेक गर्नुस् हैन, तपाईको सिस्टममा के भइरहेछ हैन, कुन कुरा कम्प्युटर स्टार्ट गर्दाखेरि आफै अटोमेटिक स्टार्ट हुन्छ, त्यसलाई तपाईले डिलिट गरिदिनु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ ओपेरा मिनी ब्राउजर, यो म जब ल्यापटप खोल्छु यो आफै यहाँनिर स्टार्ट भइहाल्छ र यसले तपाईहरु हेर्न सक्नुहुन्छ मिडियम लिइरहेछ। अब यसमा तपाईहरु यसरी राइट क्लिक गरेर यहाँबाट तपाईले यसलाई डिसेबल गरिदिनु। डिसेबल गरिदिनु भयो भने यहाँनिर यो डिसेबल भइहाल्छ। अब तपाईले आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टमलाई खोल्नु भयो भने यो आफै स्टार्ट हुँदैन। त्यसपछि यसमा धेरै अप्सनहरु पाउनुहुन्छ हैन, तपाईहरु मजाले चेक गर्नुस्। कुनै यस्तो सफ्टवेयर छ जसलाई तपाईले युज गर्नुहुन्छ हैन, त्यो ब्याकग्राउन्डमा स्टार्ट हुनै पर्छ भने त्यसलाई नगर्नुस्। यदि यसमा तपाईलाई देखायो हैन यसलाई डिसेबल गर्दा हुन्छ, त्यस्तो टाइपको सफ्टवेयरहरुलाई डिसेबल गरिदिनु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले दुईटा डिसेबल गरेर राखे, अरु पनि छ तर यो सबै मेरोमा युज हुन्छ, त्यही भएर म अरुलाई गर्दिन। यसमा आएर तपाईहरु चेक गर्नुस् हैन, तपाईहरु कुन सफ्टवेयरहरु युज गर्नुहुन्छ, त्यो ब्याकग्राउन्डमा आफै स्टार्ट हुन्छ भने त्यसलाई यहाँबाट डिसेबल गरिदिनुस्। त्यसलाई तपाईले म्यानुअली खोल्न पनि सक्नुहुन्छ। यो थियो साथीहरु पहिलो सेटिङ। अब यहाँनिर साथीहरु म तपाईलाई दोस्रो सेटिङको बारेमा भन्न गइरहेको छु, जुन रहेको छ रिमुभ टेम्पररी फाइल। अनवान्टेड फाइलहरु जुन हाम्रो सिस्टमले बनाउँछ त्यसलाई हामीले रिमुभ गर्नुपर्छ। अब यो रिमुभ गर्न धेरै नै सजिलो छ। जस्ट तपाईहरु आफ्नो किबोर्डमा कन्ट्रोल प्लस आर थिच्नुस्, त्यसपछि यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईहरु के दिनुस् भने जुन पर्सेन्टेजको साइन हुन्छ यो दिनुस् यसरी, त्यसपछि यहाँनिर लेख्नुस् टेम्प, फेरि यहाँनिर तपाईले पर्सेन्टेजको साइन दिनुस्। जस्ट यहाँनिर तपाईहरु अब ओके मा क्लिक गर्दिनुस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि टेम्पररी फाइलहरु देखाउँछ। अब तपाईहरु यहाँनिर के गर्नुस् भने यसलाई तपाईले कन्ट्रोल ए गरेर सबैलाई सिलेक्ट गरिहाल्नुस्, त्यसपछि यसलाई राइट क्लिक गरेर यसरी यहाँबाट यसलाई सबैलाई डिलिट गरिदिनुस्। जस्ट यहाँनिर कन्टिन्युमा क्लिक गर्नुस्। अब यहाँनिर के हुन्छ भने जतिवटा तपाईको यो टेम्पररी फाइलहरु थियो त्यो सबै यहाँनिर डिलिट भइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ लगभग 300-400 MB को मेरोमा यो टेम्पररी फाइलहरु थियो र यसमा केही फाइलहरु डिलिट हुँदैन, त्यसलाई तपाईहरु त्यतिकै छोड्न पनि सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै फाइल मेरोबाट यहाँनिर डिलिट भइसक्यो। अब यसमा साथीहरु हामीलाई अर्को पनि कुरा डिलिट गर्नुपर्छ। फेरि साथीहरु यहाँनिर तपाईहरु कन्ट्रोल प्लस आर थिच्नुस्, त्यसपछि साथीहरु यहाँनिर तपाईहरु टाइप गर्नुस् प्रिफेस लेखेर यहाँनिर टाइप गर्नुस्, त्यसपछि यहाँनिर साथीहरु जस्ट तपाईहरु ओके गर्दिनुस्। अब यहाँनिर तपाईहरुको अगाडि अर्को पनि फाइलहरु खुल्छ जुन अनवान्टेड फाइलहरु। अब जस्ट यसलाई तपाईले कन्ट्रोल ए लेखेर गरेर सबैलाई सिलेक्ट गर्नुस्, त्यसपछि फेरि पनि यसलाई यहाँबाट यसरी डिलिट गरिदिनुस्। यो डिलिट गरिदिनु भयो भने साथीहरु तपाईको कम्प्युटर तथा ल्यापटप सिस्टम फास्ट हुन्छ, किनभने हाम्रो सिस्टममा धेरै टेम्पररी फाइलहरु हुन्छ जुन हाम्रो सिस्टमले क्रिएट गरेको हुन्छ र त्यतिकै त्यो हाम्रो सिस्टममा गएर बसेको हुन्छ र त्यसले हाम्रो सिस्टमको स्पेस खाइरा हुन्छ र हाम्रो सिस्टमलाई स्लो बनाइरा हुन्छ। अब साथीहरु यहाँनिर म
तपाईलाई तेस्रो नम्बरको टिप्स एन्ड ट्रिक्स अथवा सेटिङ भन्न गइरहेको छु, जुन रहेको छ अनइन्स्टल अनवान्टेड सफ्टवेयरहरू। जस्तै कि तपाईको कम्प्युटर तथा ल्यापटप सिस्टममा धेरै सफ्टवेयरहरू तपाईले इन्स्टल गरेर राख्नुहुन्छ। अब के यस्ता सफ्टवेयरहरू हुन्छ जुन तपाईले इन्स्टल गरिदिनुहुन्छ त्यसलाई अनइन्स्टल गर्नलाई बिर्सिनुहुन्छ, अथवा धेरैजना यस्तो हुनुहुन्छ उहाँहरूलाई थाहा पनि हुँदैन कि हाम्रो सिस्टममा धेरै सफ्टवेयरहरू हुन्छ, कुनै बेला इन्स्टल गरिहाल्छ र उहाँहरूलाई अनइन्स्टल गर्न पनि आउँदैन। अब यो साथीहरू तपाईहरु अनइन्स्टल गरेर राख्नुस् हैन, तपाईहरु आफ्नो कम्प्युटर सिस्टममा गएर हेर्नुस् कुन सफ्टवेयर तपाईहरु युज गर्नुहुन्छ, त्यो सफ्टवेयरलाई राख्नुस्, जुन सफ्टवेयर युज गर्नुहुन्न त्यसलाई अनइन्स्टल गरिदिनुस्। अब यो गर्न साथीहरू सर्वप्रथम त तपाईहरुले के गर्नुस् भने तपाईहरु यो विन्डोजमा जानुस्, विन्डोजमा गएर साथीहरू यहाँनिर तपाईहरु कन्ट्रोल प्यानल CONTROL कन्ट्रोल प्यानल लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईको कन्ट्रोल प्यानल खुलिहाल्छ। जस्ट यो कन्ट्रोल प्यानलमा एकचोटि यसरी टच गर्नुस्, त्यसपछि यहाँनिर तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। यदि तपाईकोमा सानो आयो भने यहाँबाट यस्तो सानो पनि आउन सक्छ, यसमा क्लिक गरेर तपाईले यो क्याटेगोरीमा क्लिक गरेर राख्नु होला। त्यसपछि यहाँनिर तपाईलाई देखाउँछ एउटा अप्सन अनइन्स्टल प्रोग्राम। यो अप्सनमा टच गरेर साथीहरू यहाँनिर आएर हेर्नुस् तपाईले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा कुन प्रोग्राम युज गर्नुहुन्न त्यो सबै प्रोग्रामहरूलाई अनइन्स्टल गरेर राख्नु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो टोरेन्ट छ, टोरेन्ट म खासै युज गर्दिनँ, म यसलाई यसमा यसरी राइट क्लिक गर्छु र अनइन्स्टल गरिदिन्छु। सिम्पली यहाँनिर म यो टोरेन्टलाई अनइन्स्टल गरिदिन्छु। अब गाइज यसमा आएर तपाईहरु चेक गर्नुस् हैन कुन सफ्टवेयर तपाईले युज गर्नुहुन्न त्यो सबै सफ्टवेयरहरूलाई अनइन्स्टल गरेर राख्नुस्, किनभने यसले पनि हाम्रो सिस्टममा धेरै नै प्रब्लम क्रिएट गरिरहेको हुन्छ हैन। तपाईले त्यो सफ्टवेयरलाई युजै गर्नुहुन्न तर पनि तपाईको सिस्टमको ब्याकग्राउन्डमा चलिरहेको हुन्छ हैन, धेरै कुरा युज गरिरहेको हुन्छ। त्यही भएर तपाईहरु यहाँनिर चेक गर्नुस् कुनै सफ्टवेयर तपाईहरु चलाउनुहुन्न भने त्यसलाई तपाईले यहाँबाट डिलिट गरिदिनुस्। अब तपाईले यो डिलिट गरिदिनु भयो तर पनि तपाईको सिस्टम फास्ट भएन भने तपाईहरुले अर्को कुरा पनि गर्न सक्नुहुन्छ। यसमा साथीहरु अब तपाईहरु चौथो नम्बरको कुरा गर्नुस्। अब यिनीहरु तपाईहरु के गर्न सक्नुहुन्छ भने तपाईहरु आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा जुन सी ड्राइभ हुन्छ, जस्तै कि म तपाईलाई देखाइदिन्छु। जस्तै कि मैले आफ्नो कम्प्युटर खोले माई दिस पीसी। अब यसमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो सी ड्राइभ छ यो यहाँनिर रेड देखाइरहेछ। यसको मतलब के हो भने यो मेरो फुल भएको छ। यसलाई साथीहरु तपाईले सी ड्राइभलाई जहिले पनि फ्री राख्नुस्, किनभने यो कम्प्युटर चल्ने सिस्टम हो। यसमा जतिवटा कम्प्युटरको प्रोग्रामहरू हुन्छ त्यो सबै सीमा हुन्छ। तपाईहरु कुनै पनि फाइललाई कपी पेस्ट सी ड्राइभमा नगर्नुस्, यसलाई जहिले पनि फ्री राख्नुस्। अब तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पनि यो लगभग फुल छ, त्यही भएर मेरोमा यो रेड देखाइरहेछ। यसलाई क्लियर गरेर तपाईहरु यस्तो कलरमा बनाउनुस्। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यो फुल देखाइरहेछ। अब यसलाई म एकैछिनमा यहाँनिर क्लियर गरिहाल्छु। अब गाइज यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो सी ड्राइभ यहाँनिर फ्री भइसक्यो। यसरी नै साथीहरु तपाईहरु पनि आफ्नो सी ड्राइभलाई जहिले पनि फ्री राख्नुस् हैन। कुनै इम्पोर्टेन्ट फाइल छ तपाईले डेस्कटपमा राख्नु भएको छ भने त्यसलाई सबैलाई तपाईले अरु ड्राइभहरुमा राख्नुस्। यो ड्राइभहरु फुल भयो भने कुनै खासै प्रब्लम गर्दैन हाम्रो सिस्टममा, तर सी ड्राइभ फुल भयो भने हाम्रो सिस्टममा धेरै नै प्रब्लम गर्छ, हाम्रो सिस्टमको परफर्मेन्सलाई एकदमै घटाइदिन्छ। त्यही भएर तपाईहरु जहिले पनि सी ड्राइभलाई फ्री राख्नुस्। अब साथीहरु तपाईहरु आफ्नो सिस्टमलाई चलाएर हेर्नुस् तपाईको सिस्टम फास्ट चलिरहेछ भने ठीक छ, यदि चलिरहेछ छैन भने अर्को पनि साथीहरु तपाईहरु कुरा गर्नुस्। जस्तै कि यहाँनिर तपाईहरु अब के गर्नुस् भने तपाईले आफ्नो सिस्टमको डिस्कहरुलाई क्लिन गरेर राख्नुस्। जस्तै कि हाम्रो सिस्टममा यति फाइलहरु हुन्छ कि हामीलाई थाहा नै हुँदैन त्यो फाइलहरु कहाँनिर छ, खोज्नुपर्छ। जोस त्यसलाई डिलिट गर्न जानुभयो भने तपाईलाई खोजेर डिलिट गर्नुपर्छ। तर साथीहरु तपाईले डिस्क क्लिनअप भन्ने एउटा सफ्टवेयर हुन्छ, जुन एउटा सिस्टम हुन्छ हाम्रो ल्यापटपमा, त्यसलाई युज गर्नुभयो भने त्यसले आफैले डिलिट गरिदिन्छ। अब यो डिस्क क्लिनर सफ्टवेयरलाई खोज्नको लागि अथवा यो सिस्टमलाई निकाल्नको लागि जस्ट यो विन्डोजमा क्लिक गर्नुस्, त्यसपछि यहाँनिर लेख्नुस् तपाईहरु क्लिन CLEANUP क्लिनअप लेख्नुभयो भने यहाँनिर तपाईको डिस्क क्लिनअप भन्ने एउटा यो अप्सन देखाउँछ हैन, सफ्टवेयर देखाउँछ जुन हाम्रो ल्यापटप भित्रै हुन्छ। जस्ट यो अप्सनमा एकचोटि यसरी टच गर्नुस्। अब यसले साथीहरु यहाँनिर तपाईलाई ड्राइभ चुज गर्नु भन्छ, कुन ड्राइभलाई तपाईहरु क्लिन गर्न चाहनुहुन्छ। जस्तै कि तपाईहरु यहाँनिर के गर्नुस् भने जहिले पनि सी ड्राइभलाई क्लिन राख्नुस् हैन। जस्ट यहाँनिर सी ड्राइभ चुज गर्नुस्, त्यसपछि यहाँनिर ओके गरिदिनुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुको अगाडि देखाउँछ हाम्रो फाइलहरु, सम्पूर्ण कुराहरु देखाउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ टेम्पोरेरी फाइलहरु पनि यसले डिलिट गरिदिन्छ, डाउनलोड प्रोग्रामहरु, धेरै यस्ता कुराहरु छन् जुन यहाँबाट तपाईहरुले सिलेक्ट गरेर डिलिट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ टेम्पोरेरी फाइलमा टिक लगाइदिनुस्। रिसाइकल बिनमा यदि डाउनलोडमा कुनै त्यस्तो कुराहरु छ भने डाउनलोड पनि क्लिन भइहाल्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ 0.99 GB मेरो डाउनलोडले नै लिइरहेछ। अब डाउनलोडलाई तपाईले डिलिट गर्न चाहनुहुन्छ भने डाउनलोडको सम्पूर्ण कुरा यसमा क्लिक गरिदिनु भने यसले सबै कुरा डिलिट गरिदिन्छ। जस्तै कि म डिलिट गर्न चाहदिन, अरु जति कुराहरु छ जस्तै कि यो सब कुराहरु मेरोमा खासै युज हुँदैन, मैले सबैमा सिलेक्ट गरे। त्यसपछि जस्ट यहाँनिर तपाईहरु क्लिन अप सिस्टममा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईहरु ओके गरिदिनु भयो भने तपाईको यो यहाँनिर सम्पूर्ण कुरा यसले यहाँनिर क्लिन गरिदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा साथीहरु तपाईलाई अलिकति समय लाग्छ, अलिकति तपाईहरु वेट गर्नु होला, त्यसपछि तपाईको सिस्टमको सम्पूर्ण कुरा यसले क्लियर गरिदिन्छ। अब गाइज तपाईहरु आफ्नो सिस्टमलाई चलाएर हेर्नुस्, अवश्य पनि तपाईको सिस्टममा अलिकति तपाईले राम्रो परफर्मेन्स पाउनुहुन्छ, अलिकति फास्ट भएको होला। अवश्य पनि यो अब तपाईहरु चलाएर हेर्नुस्, तपाईको सिस्टममा अलिकति
फरक तपाईले नोटिस गर्नुहुन्छ। यदि भएको छैन भने साथीहरु अर्को कुरा तपाईले ट्राई गर्नुस्। अब साथीहरु यहाँनिर तपाईहरु अर्को टिप्स एन्ड ट्रिक्स अथवा सेटिङ के गर्न सक्नुहुन्छ भने आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा तपाईले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमको एनिमेसनहरुलाई अफ गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो जुन फाइल खोले अब यसमा हेर्न सक्नुहुन्छ यो एनिमेसनबाट आउँछ यसरी। यो एनिमेसनलाई अफ गरिदिनु भयो भने तपाईको सिस्टम अलिकति फास्ट भइहाल्छ। अब यो एनिमेसन अफ गर्नको लागि धेरै नै सजिलो छ। अब यसलाई अफ गर्नको लागि सिम्पली तपाईहरु फेरि आफ्नो विन्डोजमा जानुस् र यहाँनिर तपाईहरु फेरि पनि कन्ट्रोल प्यानल लेखेर सर्च गर्नुस्। कन्ट्रोल प्यानल लेखेर मैले यहाँनिर सर्च गरे। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यो क्याटेगोरीको अप्सनमा क्लिक गरेर तपाईले यसलाई लार्ज आइकनमा गर्दिनुस्। लार्ज आइकनमा क्लिक गरेर साथीहरु यहाँनिर तपाईहरु एउटा अप्सन चुज गर्नुस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ सिस्टमको। अब यसमा आएर साथीहरु तपाईहरु यहाँनिर सिम्पली यो सिस्टम भन्ने अप्सनमा एकचोटी यसरी टच गर्नुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली यहाँनिर तपाईहरु यो एडभान्स सिस्टम सेटिङमा जानुस्। एडभान्स सिस्टम सेटिङमा जानुहुन्छ भने तपाईहरुको अगाडि एउटा यस्तो विन्डो खुल्छ, सानो विन्डो। अब यसमा साथीहरु तपाईहरु सिम्पली यो एडभान्स भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर तपाईहरु जस्ट सेटिङमा जानुस्। सेटिङमा जानुभयो भने यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरु तपाईहरु के गर्न सक्नुहुन्छ भने यसमा तपाईहरु के गर्नुस् भने यो जुन थर्ड नम्बरको अप्सन छ एडजस्ट फर बेस्ट परफर्मेन्स यसमा क्लिक गरेर जस्ट साथीहरु तपाईहरु यहाँनिर ओके गरेर यहाँनिर तपाईहरु जस्ट अगेन ओके गरिदिन्छ। अब यसले के हुन्छ भने तपाईको सिस्टमको लागि कुन बेस्ट हुन्छ त्यो एनिमेसन यसले यहाँनिर एड गरिदिन्छ। अब गाइस तपाईले आफ्नो सिस्टमलाई चलाउनु भयो भने हल्का फास्ट चल्छ। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ मैले यसमा क्लिक गरे यो तुरुन्त खोल्यो। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ म रिफ्रेश गर्छु, रिफ्रेशको पनि एनिमेसन यहाँनिर हटिसक्यो। यसबाट साथीहरु तपाईले आफ्नो सिस्टममा धेरै नै फरक पाउनुहुन्छ। तपाईको सिस्टम पहिला भन्दा अलिक फास्ट चल्छ। अवश्य पनि तपाईले यो चेक गर्नु होला। यसलाई अफ गरिदिनु भयो भने तपाईको सिस्टम फास्ट चल्न थाल्छ। अब तपाईले यो सबै सेटिङहरु आफ्नो सिस्टममा गरिदिनु भयो, आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टममा यो सबै सेटिङहरु गरिदिनु भयो, तर पनि तपाईको सिस्टम फास्ट भएन भने अवश्य पनि गाइस तपाईको सिस्टममा भाइरस हुन सक्छ, तपाईको ल्यापटप तथा कम्प्युटर सिस्टममा भाइरस हुन सक्छ। अब तपाईहरु यो 7 नम्बरमा के गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो सिस्टमलाई एकचोटी एन्टिभाइरसबाट स्क्यान गर्नुस्। अब तपाईको मनमा लागेको होला एन्टिभाइरस त किन्नु पर्छ। तपाईले फ्री एन्टिभाइरस युज गर्न सक्नुहुन्छ जुन एन्टिभाइरसको नाम रहेको छ मालवेयर बाइट र यसको बारेमा मैले एउटा प्रपर भिडियो बनाएको छु। यो फ्री अफ कस्ट सफ्टवेयर हो हैन, 40 दिनको लागि फ्रीमा युज गर्न सक्नुहुन्छ र यो वान अफ द बेस्ट सफ्टवेयर हो जसले तपाईको कम्प्युटर तथा ल्यापटप सिस्टममा रहेको सम्पूर्ण भाइरसहरुलाई रिमुभ गरिदिन्छ। यो सफ्टवेयरलाई गाइस गएर तपाईहरु आफ्नो सिस्टममा इन्स्टल गर्नुस्। त्यसपछि तपाईहरु यहाँनिर सम्पूर्ण भाइरसहरुलाई डिलिट गर्नुस् हैन। यसको लागि तपाईहरु मेरो यो भिडियो चेक आउट गर्नु होला। सम्पूर्ण इन्फर्मेसन छ यो भिडियोमा। यो भिडियो गएर चेक आउट गर्नु होला। सबै कुरा तपाईहरुले यसमा पाउनुहुन्छ। यो गरेर साथीहरु जस्ट तपाईहरु आफ्नो सिस्टमलाई रिस्टार्ट गरिदिनुस्। त्यसपछि आएर तपाईहरुले आफ्नो सिस्टमलाई चलाउनु भयो भने तपाईको सिस्टममा अलिकति तपाईले फरक पाउनुहुन्छ हैन। पहिला भन्दा धेरै राम्रो तपाईको सिस्टम चल्न थाल्छ। यदि चलिरहेको छैन भने तपाईहरु यहाँनिर के गर्न सक्नुहुन्छ भने अर्को कुरा साथीहरु तपाईहरुले आफ्नो सिस्टमको अपडेट चेक गर्नुस् हैन। तपाईको सिस्टम अपडेट छ कि छैन, अप टु डेट छ कि छैन। तपाईको सिस्टम यदि पुरानो भर्जनमा चलिरहेछ भने यस्तो अवस्थामा अवश्य पनि स्लो चल्छ। सर्वप्रथम तपाईले आफ्नो सिस्टमलाई अपडेट गरिहाल्नुस्। अपडेट गर्न धेरै सजिलो छ। फेरि तपाईले यो विन्डोजमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर जस्ट अपडेट सर्च गर्नुस्। कीबोर्डमा अपडेट टाइप गर्नुस्। UPD लेख्नुभयो भने यहाँनिर आफै आइहाल्छ चेक फर अपडेट। यो चेक फर अपडेटमा क्लिक गरेर साथीहरु यहाँनिर तपाईहरु चेक गर्नुस् तपाईको सिस्टम अपडेट छ कि छैन। तपाईको जुन विन्डोज सिस्टम छ त्यो अपडेट छ कि छैन। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो सिस्टम अप टु डेट छ। छैन भने तपाईहरु यो चेक फर अपडेटमा क्लिक गरेर तपाईले आफ्नो सिस्टमलाई सर्वप्रथम अपडेट गरिहाल्नुस्। त्यसपछि आफ्नो सिस्टमलाई फेरि पनि रिस्टार्ट गर्नुस्। त्यसपछि आएर चलाउनु भयो भने तपाईको सिस्टम अवश्य पनि गाइस एकदमै फास्ट चल्छ, रकेट जस्तै चल्छ। यो कुरा अवश्य पनि तपाईहरु गर्नु होला। अब साथीहरु तपाईले यो सबै कुरा गरिदिनु भयो तर पनि तपाईको सिस्टम फास्ट भएन। अब तपाईले लास्टको 9 नम्बरको कुरा युज गर्न सक्नुहुन्छ। यसले अवश्य पनि तपाईको सिस्टमलाई फास्ट गर्छ। यसले के गर्छ भने तपाईले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमलाई हार्ड रिसेट गर्न सक्नुहुन्छ। तपाईको जसरी मोबाइललाई कसरी रिसेट गर्नुहुन्छ त्यसरी नै तपाईले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमलाई पनि एकचोटी रिसेट गरिदिनुस्। सबै कुरा पहिला जस्तै गरिदिनुस्। तर यो गर्नुभन्दा अगाडि गाइस तपाईलाई सम्पूर्ण कुराहरु ब्याकअप राख्नुपर्छ। तपाईले आफ्नो सी ड्राइभमा के कुरा सेभ गरेर राख्नु भएको थियो त्यो सबैलाई ब्याकअप गरेर कुनै अर्को ड्राइभमा सेभ गरिहाल्नुस्। डाइरेक्ट गरिदिनु भयो भने तपाईको सम्पूर्ण इम्पोर्टेन्ट फाइलहरु डिलिट भइहाल्छ। त्यही भएर तपाईहरु सबै कुरालाई ब्याकअप राख्नुस्। त्यसपछि तपाईले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमलाई हार्ड रिसेट गर्नुस्। र यो हार्ड रिसेट गर्न धेरै नै सजिलो छ। अब यसको लागि तपाईहरु फेरि पनि यो विन्डोजमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर तपाईहरु सेटिङमा जानुस्। यहाँनिर तपाईले कुनामा सेटिङ पाउनुहुन्छ। यदि कुनामा सेटिङ देखाएन भने डाइरेक्ट तपाईले यहाँनिर सेटिङ लेखेर सर्च गर्नुभयो भने सेटिङ देखाउँछ। त्यसपछि तपाईहरु सेटिङमा क्लिक गर्नुस्।
सेटिङमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब सिम्पली तपाईँले तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर तपाईँलाई अपडेट एन्ड सिक्युरिटीको अप्सन देखाउँछ। यो अप्सनमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा रिकभरको अप्सन पाउनुहुन्छ, रिकभरीको। यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरू गेस्ट स्टार्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर साथीहरू तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईँहरूले कुनै एउटा कुरालाई चुज गरेर जस्ट यहाँनिर त्यसमा क्लिक गरिदिनु भयो भने तपाईँको सिस्टम यहाँनिर हार्ड रिसेट भइहाल्छ। सबै कुरा तपाईँको सिस्टमबाट डिलिट भइहाल्छ। तर यो गर्नुभन्दा अगाडि सबै कुरालाई तपाईँले ब्याकअप गरेर राख्नुहोस्। तपाईँको कुनै इम्पोर्टेन्ट फाइल छ भने कुनै ठाउँमा, कुनै हार्ड ड्राइभमा अथवा अर्को कुनै ड्राइभमा सेभ गरेर राख्नुहोस्। नभए तपाईँको सम्पूर्ण डाटाहरू यहाँनिर लस भइहाल्छ। यदि साथीहरू तपाईँको सिस्टमबाट पनि कुनै महत्त्वपूर्ण डेटा डिलिट भएको छ भने त्यसलाई कसरी रिकभरी गर्ने यसको बारेमा मैले एउटा भिडियो बनाएको छु। तपाईँहरू यो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ यदि तपाईँहरू रिकभर गर्न चाहनुहुन्छ भने। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको अप्सन खुल्छ। तपाईँहरू यहाँनिर कुनै एउटा अप्सनलाई चुज गरिहाल्नुहोला। जस्तै कि किप माई फाइलमा क्लिक गर्नुहुन्छ भने तपाईँको फाइलहरू सबै तपाईँले त्यसलाई सेभ गर्न सक्नुहुन्छ अरू कुनै ठाउँमा। यदि रिमुभ एभ्रिथिङमा गरिदिनु भयो भने तपाईँको सबै कुरा रिमुभ भइहाल्छ र यसलाई म गर्दिनँ। मेरो सिस्टम पहिलाभन्दा फास्ट नै छ। अब साथीहरू तपाईँले यो सबै कुरा अपनाउनु भयो होइन, तर पनि तपाईँको सिस्टम फास्ट चलिरहेको छैन। अब यहाँनिर साथीहरू के हुनसक्छ भने तपाईँको ल्यापटप तथा कम्प्युटर सिस्टमको हार्डवेयरमा प्रब्लम छ। जस्तै कि तपाईँले के गर्नुहोस् भने तपाईँले आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टमलाई एकचोटि गएर सर्भिसिङ गराउनुहोस् होइन। तपाईँको फ्यानमा कुनै प्रब्लम हुनसक्छ, फ्यान राम्रोसँग नचलेको हुनसक्छ। त्यसको कारणले पनि हाम्रो सिस्टम हिट हुन्छ। हिट भइसकेपछि अटोमेटिक हाम्रो सिस्टम ह्याङ चल्न थाल्छ। अब साथीहरू तपाईँहरू के गर्नुहोस् भने मजाले एकचोटि आफ्नो सिस्टमलाई सर्भिसिङमा लगेर सबै कुरा चेक गराउनुहोस् होइन। मजाले भित्रको सबै कुराहरूलाई साफ गरिदियो भने अनि तपाईँको सिस्टम एकदमै फास्ट तरिकाले चल्न थाल्छ। यो साथीहरू लास्टमा तपाईँले अपनाउनु होला। यदि यो सब कुरा गरेर भएन भने तपाईँले आफ्नो सिस्टमलाई राम्रोसँग एकचोटि सर्भिसिङ गराउनुहोस् होइन। सबै कुरालाई जस राम्रोसँग सर्भिस गरिदियो भने तपाईँको सिस्टम अवश्य पनि 100% ग्यारेन्टीको साथ तपाईँको सिस्टम फास्ट चल्न थाल्छ। र यही थियो साथीहरू आजको यस भिडियोमा। यो सब कुरालाई युज गरेर तपाईँले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमलाई सुपर फास्ट बनाउन सक्नुहुन्छ।